गेजिङ कन्या वरिष्ठ माध्यमिक विद्यालयले आज आर्टिफिसियल इन्टेलिजेन्स अफ फियर कार्यक्रमको आयोजना गर्यो। कक्षा 6 देखि 12 सम्मका 100 भन्दा बढी विद्यार्थीहरूले 20 वटा स्टल लगाएर नानीहरूले कृत्रिम बुद्धिमत्ता मेसिनहरू विशेष गरी कम्प्युटर प्रणालीहरूद्वारा मानव बुद्धिमत्ता प्रक्रियाहरूको AI विशेष अनुप्रयोगहरू समावेश गरेको थियो। यस महत्त्वपूर्ण कार्यक्रममा गेजिङ शिक्षा विभागका प्रमुख शिक्षा अधिकारी सुभैया अजी, सहनिर्देशक भाषा बिबी राई, उपनिर्देशक राजेश थापा, प्राचार्य सुषमा सुब्बा, याङदेन सिक्मो लगायत विभिन्न विद्यालयका शिक्षक अनि विद्यार्थीहरूको उत्साहजनक उपस्थिति रहेको थियो। विशेषतः AI ल्याब सिक्किम राज्यमा 2 विद्यालयहरूमा स्थापना गरिएको छ, जसमा मोडल स्कुल गान्तोक र गेजिङ कन्या वरिष्ठ माध्यमिक विद्यालय हो। 2019 यसै विद्यालयमा आर्टिफिसियल इन्टेलिजेन्स AI ल्याब जडान गरेपछि विद्यार्थीहरूको ठुलो प्रयासपछि आज प्रथमपल्ट 20 मोडलहरू तयार गरेर प्रतियोगितात्मक ढाँचामा प्रदर्शनी गरिएको थियो, जसमा टप 3 सम्मलाई स्मृति चिन्ह प्रदान गरियो भने सबै प्रतियोगीहरूलाई प्रमाणपत्र प्रदान गरेको छ। स्मरण गराइन्छ, आर्टिफिसियल इन्टेलिजेन्स जो जीवन परिवर्तन गर्ने प्राविधिक आविष्कारहरू हो, जुन धेरै मानिसहरूले अझै बुझेका छैनन्। टेक्नोलोजी अचम्मको हुन सक्छ र संसारलाई सकारात्मक तरिकामा परिवर्तन गर्न सक्छ। जीवन बचाउने औषधिमा भएका सफलताहरू उदाहरणका लागि वा औद्योगिक स्वचालनमा नयाँ विकासहरू जसले हामीलाई खतरनाक कामहरूमा हाम्रो जीवनलाई जोखिममा पार्न वा तिनीहरूलाई बर्बाद गर्नबाट बचाउँछ। नियमित र सांसारिक गतिविधिहरू विद्यार्थी जीवनबाट नै अघि आउनुपर्ने हुन्छ। आजको यस कार्यक्रमका अतिथिहरूले नानीहरूले तयार गरेको विभिन्न ल्याबको अवलोकनपछि 3 मुख्य जजेसहरूले प्रतियोगिताको सफलता र फलाफल गरेका थिए। कार्यक्रममा निर्णायकको भूमिकामा रहेका शिक्षा विभागका उपनिर्देशक राजेश थापाले आफ्नो सम्बोधन राख्दै अहिलेको युग भनेको विज्ञानको युग हो, विद्यार्थीले पनि विज्ञानसँग जोडेर काम गर्न आग्रह गर्नुभयो। नयाँ प्रविधि प्राय हामीलाई समस्या खोज्न होइन समाधान खोज्नपट्टि बढी परिचय गराउँछ भन्दै, यसै गरी विभागीय प्रमुख अधिकारी सुभैयाजीले विद्यार्थीहरूको कला र शिक्षाको प्रशंसा गर्नुभयो। आर्टिफिसियल इन्टेलिजेन्स AI नै समाधान खोज्ने हतियार हो भन्दै, कृत्रिम बुद्धिमत्ता शब्द जसरी आज यो टेक्नोलोजी र व्यवसायमा प्रयोग गरिन्छ, सामान्यतया मेसिन लर्निङलाई जनाउँदछ। यसको साधारण अर्थ कम्प्युटर प्रोग्रामहरू वा एल्गोरिदमहरू हो, जुन मानव अपरेटरले के गर्ने भनेर स्पष्ट पार्ने भन्नको सट्टा कुनै विशेष कार्यक्रममा अझ राम्रो र राम्रो बन्न सक्षम हुन सक्ने उहाँले बताउनु भएको थियो। 1 दशक वा 100 भन्दा पहिलासम्म AIको धेरै मानिसहरूको बुझाइ विज्ञान कथाबाट आएको थियो र विशेष गरी रोबोटहरू जस्तै टिभी कार्यक्रमहरू 2001 द म्याट्रिक्स वा स्टार ट्रेक जस्ता चलचित्रहरूमा देखिएका थिए। यी शोकहरूमा काल्पनिक रोबोटहरू र स्मार्ट मेसिनहरू सामान्यतया हामीले सामान्य AI भन्दछौँ, जसको अर्थ यिनीहरूसँग प्राकृतिक मानव वा जनावर बुद्धिका सबै पक्षहरू हुन सक्छन्। तर्क सिकाइ र निर्णय लिने र सृजनात्मकता र तिनीहरूले गर्न आवश्यक कुनै पनि कार्य पुरा गर्ने वरिष्ठ शिक्षा अधिकारीले जानकारी दिनुभएको थियो।